sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime blade bata baneko sakha ko tourist steel ra TMT chhad nai prayog garau. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकहरू नेपालको पर्यटकीय सम्भावनाको विषय जति भेग सायद अरू कुनै विषय छैन होला हामीले प्रकृति प्रदत्त सम्पत्तिको प्रयोग गर्न नसक्दा स्वत पाउने आर्थिक उपलब्धि खेर गइरहेको छ जुन पर्यटकीय क्षेत्रले लिन सकिरहेको छैन हामी पर्यटकीय क्षेत्रलाई व्यवसायीकरण गर्न नसक्दा आर्थिक नोक्सानी बेहोर्न बाध्य छौँ जबसम्म सम्भावित क्षेत्रहरूको उचित व्यवस्थापन गर्न सकिँदैन तबसम्म देशको आर्थिक विकास हुनै सक्दैन जसका लागि नेपालका पर्यटकीय स्थलको खोजी गरी आन्तरिक र बाह्य पर्यटकलाई पुर्याउन सके उपलब्धि लिन सकिन्छ हाम्रो नीतिगत कमजोरीका कारण वर्षौँदेखि बहसमा आएको पर्यटन प्रवर्धनको मुद्दा अगाडि बढ्न सकेको छैन पर्यटन प्रवर्धन गर्ने भन्दै सरकारले समय समयमा लोकप्रिय नारा ल्याउने गरेको भए पनि कार्यान्वयन नहुँदा उपलब्धि शून्य भइरहेको छ यस पटक पनि सरकारले मनाउने भनेको घुमफिर वर्ष 2073 नारा कागजमै सीमित हुने सङ्केत गर्दैछ जसको बलियो प्रमाण आन्तरिक स्रोत साधन र सम्पदाको संरक्षणमा भएको उदासीनताले पुष्टि गर्छ आजको बिग न्युजमा हामी चर्चा गर्छौँ संरक्षणको तपस्यामा रहेका दैलेखका पर्यटकीय सम्पदाहरूको दर्शकहरू भएका सम्पदाको संरक्षण गर्न सके त्यसको ऐतिहासिक महत्त्व दर्शाउँदै आन्तरिक या बाह्य पर्यटक लोभ्याउन सकिन्छ जसबाट स्थानीय आर्थिक स्रोतको विकास हुनेछ तर हामी कहाँ भएका सम्पत्तिको मूल्य र महत्त्व बुझिदिने कोही छैन जसको शिकार धार्मिक पर्यटकीय क्षेत्र बनिरहेको छ दैलेखमा भएका धार्मिक पर्यटकीय स्थलको उचित संरक्षण गर्न सकेको भए सायद जिल्लाको आम्दानीको स्रोत आन्तरिक रूपमै जम्मा गर्न सकिन्थ्यो तर सरकारी निकायको होस नखुल्दा सरकारले मनाउने भनेको घुमफिर वर्ष नारामै सीमित भइरहेको छ सरकारले घुमफिर वर्ष मनाइरहेको भने पनि दैलेखका ऐतिहासिक तथा धार्मिक स्थल ओझेलमा छन् किन दैलेखको धार्मिक पर्यटन राज्यको नजरमा पर्न सकेन त देश विकासको मेरुदण्डको रूपमा रहेको पर्यटकीय क्षेत्र हामी कहाँ प्राथमिकतामा पर्न सकेको छैन जसको फलस्वरूप हामीले स्वत प्राप्त हुने अरबौँ रुपियाँ गुमाइरहेका छौँ समय समयमा फेरिने राजनैतिक नेतृत्वले पर्यटन प्रवर्धन गराउन गरेका केही प्रयासहरू बाहेक राज्यको स्तरबाट दीर्घकालीन योजना आउन सकेका छैनन् यसको उदाहरणको रूपमा नेपाल सरकार पर्यटन मन्त्रालयले गरेको नेपाल पर्यटन वर्ष घुमफिर वर्ष लगायतका सामान्य उदाहरण मात्रै छन् हामीसँग पछिल्लो पटक नेपाल सरकारले नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न भन्दै घुमफिर वर्ष घोषणा गरेको छ जुन आजसम्म कागजी रूपबाट अगाडि बढ्न सकेको छैन पर्यटन मार्फत हुने वस्तु सेवा र मानवीय क्रियाकलापको विस्तारले एक स्थान र अर्को स्थानबीच मानवीय आर्थिक राजनैतिक शैक्षिक
सांस्कृतिक लगायत सम्बन्ध विस्तार र सुदृढीकरण गर्ने गरेको छ। कतिपय मुलुकहरू पर्यटन विकासका कारणले मात्रै विकसित बनेका थुप्रै उदाहरणहरू छन्। कतिपय सहरहरूको आर्थिक उपार्जनको माध्यम नै पर्यटन व्यवसाय बनेको छ। हङकङ, मकाऊ, न्युयोर्क, ब्याङ्कक, जेनेभा, मनिला लगायतका सहरहरूको प्रमुख आर्थिक आधार पर्यटन व्यवसाय नै हो। नेपालले पनि पर्यटन विकासबाट फाइदा लिन सक्ने प्रशस्तै सम्भावना र आधारहरू छन्। जैविक विविधता, प्राकृतिक सौन्दर्य, विश्व समुदायमा रहेको छवि, सांस्कृतिक वैभव, यथेष्ट वस्तुहरूको उपलब्धता, विविधताभित्रको सहयोगी संस्कृति नेपालमा पर्यटन व्यवसाय विकास र विस्तारको सम्भावनाहरू हुन्। प्रशस्त सम्भावना भएर पनि नेपालको पर्यटन क्षेत्रले अर्थतन्त्रमा खासै परिणाम दिन सकेको छैन। पर्यटनको अपार सम्भावना बोकेको जिल्ला हुँदाहुँदै पनि राज्यको नीति विशेष त काठमाडौँ केन्द्रित पर्यटनको हिसाबले काठमाडौँ पोखरा राजधानीको निकट मात्रै बढी केन्द्रित हुने र सुदूर पश्चिमतिर राज्यको ध्यान त्यति नगएको कारणले गर्दा पनि पर्यटनको अपार सम्भावना बोकेको दैलेखमा पर्यटनको विकास गर्न सकेको छैन नम्बर एकमा, र नम्बर दुईमा स्थानीय जिल्ला विकास समिति, स्थानीय निकायका अन्य गाविस नगरपालिकाहरूले जसरी एउटा केन्द्रीकृत ढङ्गले एउटा कार्यक्रम बनाउनु पर्ने हो पर्यटन विकास सम्बन्धी, त्यसमा पनि ठोस निचोडमा पुग्न नसकेको कारणले गर्दाखेरि जति विकास हुनुपर्ने हो त्यो नभएको देखिन्छ। नेपालको पर्यटन सम्भावनाका विषयमा विश्वमाझ पर्याप्त प्रचार प्रसार गर्न नसकिएको मात्रै होइन, नेपालका कतिपय अभूतपूर्व स्थानहरूको आन्तरिक रूपमै प्रवर्धन गर्न सकिएको छैन। नेपाल सरकारले अझै पनि पर्यटकीय स्थलहरूको पहिचान र ती क्षेत्रमा पूर्वाधारको विकास गरी लाभको न्यायोचित वितरण गर्न सकिएको छैन। साथै पर्यटन व्यवसायलाई ग्रामीण भेगमा रहेको बस्तीहरूसम्म पुर्याउँदै ऐतिहासिक महत्त्वको विकास गराउँदै पर्यटकीय स्थलको रूपमा विकास गर्न सांस्कृतिक, सामाजिक, धार्मिक र पर्यटकीय दृष्टिकोणबाट व्यवस्थापन गर्न सकिएको छैन। यो सत्यदेवीको नाभि खसिया हुनाले नाभिथान नाम राखेको हजुर। अब यहीँ त्यो भन्ने अनुमान छैन, तै अब खसियै होला। अहिले के छ यो ठाउँमा? यो ठाउँमा अहिले भनौँ परदेशीहरू भनौँ विदेशीहरू आएर यसो हेरविचार गर्ने चलन छ हजुर। पहिला बाटो भए आउनाले, पहिला यहाँ कोही आउँदैन थियो हजुर। यो अहिले ज्वालाजीको भनौँ भनौँ खुट्टाहरू खिचेर हर ठाउँ पुगिसक्यो। अब यहाँ अरू भएको केही छैन हजुर। दैलेख जिल्लामा भएका ऐतिहासिक स्थलहरूको राज्यले सामान्य संरक्षण समेत गर्न सकेको छैन भने यहाँ आन्तरिक र बाह्य पर्यटक आए भने उनीहरूलाई के देखाउने, के चिनाउने? सहरीकरणको मारमा परेका धार्मिक धरोहरहरू बचाइराख्नु, पर्यटनको विविधीकरण गर्नु, वातावरण संरक्षण र पर्यटन व्यवसाय बीच सामञ्जस्यता कायम गर्नु, पर्यटन सूचना व्यवस्थापन गर्नु र नेपाललाई आकर्षक गन्तव्यका रूपमा विश्व सामु चिनाउनु यस क्षेत्रका प्रमुख चुनौतीहरू हुन्। नेपाली भाषाको पहिलो भाषा लिपिको शिलालेख, पञ्चकोशी क्षेत्रमा रहेका विभिन्न मठ मन्दिरहरू, नेपालकै भूमिमा सबैभन्दा महत्त्वपूर्ण मानिने पानीमाथि सदियौँदेखि एकनाश बलिरहेको शिरस्थान ज्वाला, पामथर, नाउली कुवा, पौवा, ढुङ्गे देवल लगायतका ऐतिहासिक महत्त्वका वस्तुहरू संरक्षण अभावले पहिचान गुम्ने अवस्थामा पुगेका छन् भने दुल्लुको ऐतिहासिक धुलेश्वर मन्दिरबाट महत्त्वपूर्ण दुईवटा मूर्तिहरू समेत चोरी भइसकेका छन्। राज्यले संरक्षण गर्न नसक्दा ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरमा भएका मूर्ति चोरी हुँदै जाँदा भविष्यमा दैलेखमा सम्पदाहरू पनि थिए भन्ने दिन नआउला भन्न सकिन्न। एबिसी रिपोर्टर कविराज बिसी, दैलेख। दैलेखमा मात्रै होइन, देशका हरेक स्थानमा आन्तरिक वा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। घाम हेरेर काम गर्ने राज्यका कर्मचारीको प्रवृत्ति र कमिसनमुखी नेतृत्वका कारण हाम्रा धरोहरहरू रोइरहेका छन्। दैलेख जिल्लाको ऐतिहासिक पक्षको जानकारी धेरैलाई नहुन सक्छ, जुन
किताब लेख्ने हो भने दर्जनौवटा किताब बन्न सक्छ। आज त्यही विषय ओझेलमा परिरहेको छ। 22-24 राज्यकाल र नेपाल एकीकरणका समयमा दैलेखको बिलासपुर राज्यले खेलेको भूमिका देखाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी संरक्षणको तपस्यामा रहेका दैलेखका पर्यटकीय सम्पदाहरूको विषयमा केन्द्रित छौँ। विशाल नेपाल निर्माणको क्रममा दैलेखी जनता र तत्कालीन शासकले निभाएको भूमिका धेरैलाई जानकारी छैन, जुन जान्न जरुरी छ। विक्रम सम्बत 1846 भएको युद्ध पश्चात दैलेखको बिलासपुर राज्य नेपालमा विलय भयो। तर बिलासपुर राज्यको महत्त्व र भूमिका सार्वजनिक गर्न कसैले चासो दिएनन्। इतिहासको पानामा लुकेको दैलेखको बिलासपुर राज्यको ऐतिहासिक पर्यटनको पर्दा खोल्छौँ अब। नेपालमा पर्यटकलाई आकर्षित गर्न भौगोलिक अवस्थिति, सांस्कृतिक धार्मिक सहिष्णुता, परम्परागत कला कौशल, ऐतिहासिक पुरातात्विक सम्पदा, विश्व प्रसिद्ध हिमालय श्रृङ्खला जस्ता क्षेत्रको विविधीकरण गरेर पर्यटन व्यवस्थालाई विस्तार गर्ने असीमित सम्भावनाहरू पहिल्याउन सकिन्छ। नेपाललाई विशेष गरी सम्पदा पर्यटन, पर्वतीय पर्यटन, खेल पर्यटन, सामुदायिक पर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटनको रूपमा पर्यटकीय क्षेत्रको विस्तार गर्न सम्भव छ। प्राचीन कालदेखि नै देवभूमि र पवित्र भूमिका रूपमा प्रसिद्ध दैलेख जिल्लामा करिब 99.55% हिन्दू धर्मावलम्बीहरू छन् र यिनीहरूको राष्ट्रिय भाषा नेपाली हो। जिल्लाका प्रमुख धार्मिक स्थलहरू श्री स्थान, नाभि स्थान, पादुका स्थान, तल्लो डोलेश्वर, कोटिला र धुलेश्वर पर्दछन्, जसलाई पञ्चकोशी नामले चिन्ने गरिएको छ। यिनीहरूमध्ये श्री स्थान, नाभि स्थान र पादुका स्थानमा परापुर कालदेखि निरन्तर ज्वाला प्रज्वलित भइरहेको छ। नारायण बिलासपुर भैरव, वज्र भैरव, गणेश, चामुण्डा देवी, कालिका देवी, भवानी, डुगेश्वर, बिन्दासैनी, छडदेवी, मालिका देवी, बुकीमाई, भैरवी आदि दैलेख जिल्लामा भएका मुख्य धार्मिक पर्यटकीय गन्तव्यहरू हुन्। यो अहिलेसम्म नेपाल सरकारले गम्भीर वर्ष 2073 मनाइरहँदा दैलेखमा पर्यटकहरू पनि आउनु भएको छ, तर कति पर्यटक आए, कहाँ छन्, कुन अवस्थामा छन्, कतिले अवलोकन गरे भनेर हामीसँग सर्वप्रथम त हामीसँग डाटा छैन होइन। त्यो डाटा भएको खण्डमा हामीसँग यति पर्यटक आएर यसरी हाम्रो पर्यटन प्रवर्धन भयो भन्न सक्थ्यौँ हामी। जिल्ला लेभलमा एक एक प्रकारको पोलिसी पर्यटन गुरु योजना निर्माण भए पनि त्यो पर्यटन योजना अहिले लागू भएको अवस्था छैन र त्यो ओझेलमा परिरहेको अवस्था छ। त्यो पर्यटन योजनालाई हामीले राम्रोसँग गुरु योजनाले राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने पक्कै पनि दैलेखको पर्यटन क्षेत्र होइन, दैलेखका ऐतिहासिक सम्पदाहरू छन् उहाँ उनीहरूको भविष्य चाहिँ अहिले उज्यालमा देखिन्छ। महाबुघाट, कोतगढी, पञ्चदेवल, कीर्ति खम्बा, पाथरनावली, दुल्लु, धाउखानी गुफा, लालीकाँडाको गुफा, धौलापडा गुफा, दुल्लुको पौवा, सतखम्ब, भैरव कुण्ड, द्वारीको छरना, तोली जोशीको ठुली छहरी, घोडाताल, विशल्ला मदान ताल, कुइकाना देवल, लकान्द्रा भीमको पाइला, बाघढुगा, नेपाली भाषाको पुनानो र पहिलो शिलालेख दुल्लु, जहारकोट, राइली, त्रिपानी, बाढ भैरवको शिखर आदि दैलेख जिल्लाका प्रमुख ऐतिहासिक एवं पुरातात्विक र पर्यटकीय महत्त्वका स्थलहरू हुन्। संवेदनशील मानिएको पर्यटन क्षेत्रको प्रचार प्रसार दैलेख जिल्लामा आजको दिनमा शून्यको अवस्थामा छ। सरकारका जिम्मेवार निकायले प्रचार प्रसारमा आजसम्म ध्यान दिएका छैनन्। सञ्चार माध्यमले स्वतः गरेका प्रचार प्रसार बाहेक अरू कुनै प्रवर्धनका काम हुन सकेका छैनन्। सकारात्मक प्रचार प्रसारले सकारात्मक योगदान बढ्न सक्छ भने थोरै नकारात्मक प्रचार प्रसारले पनि उल्टो प्रभाव पर्न सक्दछ। जिल्लाका सञ्चारकर्मी म मात्रै होइन, जिल्लाका आम सञ्चारकर्मीहरूले जिल्लाको पर्यटन परिवर्तनका लागि धेरै प्रयासहरू गर्नुभएको छ। हामीले गरेका प्रयासहरू सम्बन्धित निकायले ध्यान नदिँदा अथवा सम्बन्धित निकायको चासो नदेखिँदाखेरि
हामीले गरेका प्रयासहरू बेकारमा खेर गइरहेका छन्। हामीले सञ्चार माध्यममा प्रकाशन प्रसारण गर्ने लगायतका विभिन्न कामहरू गरेका छौँ। ती कुराहरू राज्यको नीति नियम अथवा नीति तहमा बस्ने मान्छेहरूले दैलेखमा पनि यस्तो सम्भावना रहेछ है, यसलाई चाहिँ प्रमाण गर्नुपर्छ भनेर उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छैन। त्यसकारण पनि जिल्लाका सञ्चारकर्मीले गरेको कामहरू अहिले चाहिँ त्यति उपलब्धिमूलक देखिन सकेका छैन। यसर्थ नेपालको पर्यटन गन्तव्य सेवा सुविधा र मौलिकताको विषयमा विश्वव्यापी प्रचार गर्ने रणनीति बनाउनु पर्छ भन्दा दैलेखमा उपस्थित बनेका अथाह सम्भावनाले गिज्याइरहेको छ भने नेपालका विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा भएका अनर्गल प्रचार रोक्ने रणनीति बनाउन सकेको छैन। कला संस्कृति ऐतिहासिक र पुरातात्विक र धार्मिक क्षेत्रमा नेपालकै तेस्रो धामको रूपमा दैलेखलाई हेर्ने गरिएको भए पनि यहाँका धरोहरहरूको संरक्षण र प्रचार प्रसार गर्नुपर्छ भन्नेसम्म कसैले सोच्न सकेको देखिँदैन। प्राचीन कालका थुप्रै शिलालेख अभिलेख र धार्मिक तीर्थस्थलहरू खानीमध्येका एक हो दैलेखको कोतगढी किल्ला। प्राचीन कालको यो किल्ला आजसम्म पनि कसले निर्माण गरेको हो भन्ने कुनै ठोस प्रमाण भेटिएको छैन। तर यो किल्ला आफ्नो राज्यको सुरक्षार्थ तत्कालीन फुरे टाकुरे राज्यकालमा कुनै राजाले निर्माण गरेका हुन सक्ने एउटा कथन भेटिन्छ भने अर्को कथनका अनुसार प्राचीन कालमा पाँच पाण्डवहरू वनवासमा आएको समयमा पाण्डवले नै निर्माण गरेका हुन् भन्ने भनाई पनि नभेटिएको होइन। तत्कालीन बिलासपुर राज्य सञ्चालन गरिने स्थान बिलासपुरको राजधानी दैलेख बिलासपुर दरबार र मन्दिर क्षेत्र हिजो आज भग्नावशेषमा परिणत भएको छ। बिलासपुरको इतिहास गोर्खाली सेनासँग नेपाल एकीकरण गर्दा 1846 भएको युद्ध पश्चात सो राज्य नेपालमा विदाय भएपछि कहीँ कतै कसैले चासो दिएको पाइँदैन। बिलासपुरे राज्यको इतिहास बढाइ चढाइ गरी लेख्ने र पराजित भएकाहरूको राम्रो पक्षलाई बङ्ग्याउने प्रथाको कारण इतिहासकारहरूले न्याय गर्न नसकेको कारण यस्ता कैयौँ वीरतापूर्वक लडेका 2224 राज्यको इतिहास गर्वमै तुइएको छ। सदरमुकामभित्र रहेको यो अर्को ऐतिहासिक र पुरातात्विक धरोहर हो पञ्चदेवल। हजारौँ वर्ष पुरानो यी पञ्चदेवलहरू नारायण नगरपालिका वडा नम्बर 6 पूर्तिमा अवस्थित छ। यी पञ्चदेवलहरू पनि कसले र कहिले निर्माण गर्यो भन्ने ठोस प्रमाण आजसम्म पनि कसैले फेला पार्न सकेको छैन। समाजका अगुवाहरूका अनुसार देवलहरू पनि वनवासमा आएका पञ्च पाण्डवहरू नै निर्माण गरेको कथन रहिआएको छ। यसको उचित संरक्षण र समर्थन गर्न कसैले चासो दिएको छैन। निकै आकर्षक र कलात्मक शैलीमा निर्माण गरिएका देवलहरू बौद्धिष्ट चैत्य शैलीका छन्। केही दशक अघि यस स्थानमा 25 देवल भएका भए पनि हाल जम्मा 22 मात्र देख्न पाइन्छ। देवल नजिकै ढुङ्गे धाराको अवशेष मात्र देख्न सकिन्छ। कोही साना र कोही ठुला गरी एउटै स्थानमा निर्माण गरिएका यी देवलहरू विश्व सम्पदा सूचीमा सूचीकृत गर्न केही वर्ष अघि नेपाल स्थित युनेस्को टोलीले सिफारिस गर्नु बाहेक केही प्रगति भएको छैन। एबिसी रिपोर्टर कविराज बिसी दैलेख। दैलेखमा मात्रै होइन देशका हरेक स्थानमा आन्तरिक वा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। घाम हेरेर काम गर्ने राज्यका कर्मचारीको प्रवृत्ति र कमिसनमुखी नेतृत्वका कारण हाम्रा धरोहरहरू रोइरहेका छन्। दैलेख जिल्लाको ऐतिहासिक पक्षको जानकारी धेरैलाई नहुन सक्छ। जुन किताब लेख्ने हो भने दर्जनौँवटा किताब बन्न सक्छ। आज त्यही विषय ओझेलमा परिरहेको छ। 2224 राज्यकाल र नेपाल एकीकरणका समयमा दैलेखको बिलासपुर राज्यले खेलेको भूमिका देखाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल डाउनलोड युर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संरक्षणको तपस्यामा रहेका दैलेखका धार्मिक पर्यटकीय सम्पदाहरूको विषयमा केन्द्रित छौँ। दैलेखमा पर्यटन क्षेत्रको संरक्षण हुन नसक्नुको पछाडि थुप्रै कारणहरू छन्, जसमा सबैभन्दा मूल कारण राजनैतिक नेतृत्वको अदूरदर्शिता हो। स्थानीय राजनैतिक नेतृत्वले जिल्लामा भएका
धार्मिक सांस्कृतिक र ऐतिहासिक स्थलको संरक्षण गराउन केन्द्रीय तहलमा गर्नुपर्ने लबिङ गर्न नसक्दा अथाह सम्भावना भएर पनि लथालिङ्ग भत्ताभुङ्गको अवस्थामा पुगेको छ। यसका अलावा अरू के कारणहरू छन् जसले दैलेखको पर्यटकीय सम्भावना ब्रह्मनालमा पुर्याउन लागिरहेको छ? पर्यटन व्यवसाय राज्य वा निजी क्षेत्रको मात्रै जिम्मेवारीको विषय होइन। दुवै पक्षको दृढ इच्छा शक्ति बिना पर्यटन व्यवसाय फस्टाउन सम्भव छैन। निजी क्षेत्रलाई आकर्षित गरी सहज वातावरण बनाउन नसक्दासम्म नेपालको पर्यटन व्यवसाय फस्टाउन सक्ने आधार देखिँदैन। आन्तरिक घुमफिरको वातावरण बनाइदिने, कानुनी बाधा अडचन फुकाइदिने तथा आधारभूत पूर्वाधार निर्माण गरिदिने बाहेक नेपालको पर्यटन व्यवसायले राज्यबाट बढी अपेक्षा गरेको छैन। विलासी प्रकृतिका पर्यटकहरूका लागि दैलेखमा पर्याप्त सुविधा सम्पन्न होटलहरू छैनन्। आधुनिक सुविधायुक्त यातायातका साधनहरू पर्याप्त मात्रामा नहुनु, आन्तरिक विमानस्थल नहुनु पनि जिल्लामा भएका प्रचुर सम्भावनाहरू ओझेलमा पर्दै जानुका मुख्य कारणहरू हुन्। थुप्रो सम्भावना हुँदाहुँदै पनि दैलेखको हामीले सोचे जति पर्यटन क्षेत्रको विकास हुन सकेको छैन। यद्यपि हामीले पर्यटन गुरु योजना स्वीकृत गरेर कार्यान्वयनको चरणमा अगाडि बढाएका छौँ र पर्यटन मन्त्रालय पर्यटन बोर्डसँग समन्वय गरेर हाम्रा दैलेख जिल्लामा भएका सम्पदाहरूको संरक्षण सम्वर्धन र विकासको निम्ति आफ्नो क्षेत्रबाट सकेको प्रयास गरेको अवस्था हो। तर पनि जिल्ला विकास समितिको आफ्नै स्रोत र हामीसँग पुँजी अभावका कारणले जस्ताका तस्तै हामीले सोचेका उद्देश्यहरू पुरा हुन सकेका छैनन्। तर पनि पहिलेको तुलनामा भन्दा अहिले हामीले धेरै प्रयासहरू अगाडि बढाएका छौँ। हाम्रा तीर्थस्थलहरूमा जाने पर्यटन पूर्वाधार क्षेत्रहरूमा जाने सडकहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। महाबुगात जस्ता महत्त्वपूर्ण क्षेत्रहरूको विकासको निम्ति गुरु योजना बनाएर अगाडि बढेका छौँ। अहिले पनि त्यसमा हामीले 20 लाख रुपियाँ विनियोजन भएको छ, त्यो अनुसार अगाडि बढेको छ। दैलेख लामो अस्थिर राजनीतिका कारण देशको आर्थिक पर्यटनको विकासतर्फ ध्यान पुग्न सकेको छैन। केही अघिसम्म हाम्रो भन्दा कमजोर अर्थतन्त्र भएका मुलुकहरूले पर्यटन क्षेत्रको विकास मार्फत ठुलो आर्थिक फड्को मारिसकेका छन्। यसबाट हामीले पाठ सिक्नुपर्छ। पछिल्लो समय पर्यटन क्षेत्रमा केही सकारात्मक प्रभावहरू देखिन थालेका छन् जसलाई निरन्तरता दिइनुपर्छ। सम्पदाको हिसाबले नेपालको 13 धनी जिल्ला हो र काठमाडौँ पछि भक्तपुर, भक्तपुर पछि दैलेख र यहाँ पर्यटन सम्बन्धी प्रचुर सम्भावना भए तापनि अब सरकारी उदासीनताको कारणले गर्दाखेरि अब यहाँको जुन सम्पदाहरूको राम्रोसँग प्रचार हुन नसकेको अवस्था छ। जस्तै अब जीविसले एउटा कार्ययोजना बनाउँछ, लागु गर्दैन, अब राज्यको पनि ध्यान पुगेको छैन। बाटोघाटोहरू अब हजुरको सम्भावित त्यो क्षेत्रहरूमा पुग्ने बाटोहरूको स्तर उन्नति हुन सकेको छैन र अरू कुराहरू हजुरको होटलहरू के छन् यहाँ दैलेखमा होटलहरूको अवस्था? यस अवधिमा पर्यटन व्यवसायले सिकेको सबैभन्दा ठुलो पाठ राजनैतिक स्थिरता हुँदा मात्रै कुनै पनि क्षेत्रको विकास सम्भव छ भन्ने नै हो। यस तथ्यतर्फ राजनैतिक नेतृत्व पनि गम्भीर हुनुपर्छ। नेपालको पर्यटन क्षेत्रमा अनगिन्ती सम्भावनाहरू छन्। राजनैतिक नेतृत्व, धार्मिक सङ्घ संस्थाहरू, नागरिक समाज लगायत सम्बन्धित सरकारवालाहरूले समयमै ध्यान दिई आर्थिक, सामाजिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले नेपालका लागि वरदान साबित हुन सक्ने यस्ता सम्पदाहरूको संरक्षण र विकास नगर्ने हो भने ती सम्पदा र तीर्थस्थलहरू नेपाली उखान बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भए जस्तै हुनेछन्। त्यसैले आम नेपालीको आर्थिक समृद्धि गर्न समग्र देशको पर्यटन प्रवर्तनलाई अगाडि बढाउन आवश्यक रहेको छ। जसका लागि दैलेखमा भएर पनि संरक्षणको पर्खाइमा रहेका धार्मिक पर्यटकीय स्थलहरूको संरक्षणमा राज्यको ध्यान जान जरुरी छ। अन्यथा राज्यले घोषणा गरेको घुमफिर वर्ष 2073 को नारा कागजमै सीमित हुनेछ, जसबाट आम नागरिक, पर्यटन व्यवसायी र राज्यले पाउनुपर्ने लाभ लिन अझ धेरै समय पर्खनुपर्नेछ। एबिसी रिपोर्टर कविराज विसी, दैलेख।
शासकहरू सरकारका योजना र व्यवहारमा तालमेल मिलेको भए सायद राज्यको योजनाले हावा खाने थिएन। यस पटक पनि घुमफिर वर्ष 2073 मनाउने सरकारको योजना 9 महिना पार गर्न लाग्दा समेत परिणाममुखी बन्न नसक्दा उपलब्धिहीन बनिरहेको छ। आन्तरिक गृह कार्य बिना पर्यटन सम्बद्ध निकायले गरेको तयारी अबको 3 महिनामा कसरी पुरा होला? जिल्ला जिल्लामा भएका नयाँ र आकर्षक पर्यटकीय क्षेत्रको पहिचान कसले गर्ने? निजी क्षेत्रले या राज्यले? भएका ऐतिहासिक धार्मिक स्थलको संरक्षण कसले गर्ने भन्ने विरोधाभास उत्पन्न हुँदा समस्या दैनिक रूपमा बढिरहेको छ। तसर्थ दैलेख लगायत 7 प्रदेशमा भएका पर्यटन सम्बद्ध क्षेत्र र स्थानको संरक्षण गर्न अब ढिला गर्नुहुन्न। बिग न्युज आजलाई यहीँ सकिन्छ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime Blade Bata Baniku Saka Ko Tourist Steel and a TMT Chhadnai Prayog Garo. LG Door and Door Refrigerator. CG Smart TV. Panchakanya Group Ko Stainless Steel Water Tank Prayog Garo.